नेपाल प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण देशका रूपमा चिनिन्छ। तर नेपालमा पाइने वन्यजन्तु, वनस्पति र जैविक विविधता तथा तिनको संरक्षण, व्यवस्थापन र सदुपयोग भने हुन सकेको छैन। विकासको नाममा हुने गरेका वन फडानी तथा लोपोन्मुख वन्यजन्तुको संरक्षणमा भने नेपालले खासै उपलब्धि गर्न सकेको छैन। एक रिपोर्ट। प्रकृतिमा हर साना जीव जन्तु, किरा, भुसुनाहरूको समेत आआफ्नै महत्त्व छन्। तर मानव आफैले जानी नजानी अन्य जीवको बाँच्न पाउने अधिकारमाथि हस्तक्षेप गरिरहेको छ। आधुनिक प्रविधिको विकासका नाउँमा मानिसले पृथ्वीमा रहेका अन्य जीवहरूको बाँच्न पाउने अधिकारलाई हनन गरिरहेको छ। मानव र वन्यजन्तु प्रकृतिका हिस्सा हुन्। जसरी मानव जातिका लागि धरती घर र आकाश छत समान छ, वन्यजन्तुका लागि पनि पृथ्वी साझा घर हो। तर चेतनशील प्राणी मानव जातिको आधुनिक विकासले वन्यजन्तुको वासस्थान ओगटेका छन्। संरक्षित सूचीमा परेका कतिपय जीव जन्तुहरू पनि संरक्षण क्षेत्र बाहिर पनि पाइन्छन्। जस्तो अब भनौँ न, यो हात्तीहरू नै घुमिरहेका पाइन्छन् भने चितुवाहरू, बाघहरू, भालुहरू घुमिरहेका पाइन्छन्। त्यस्तै कृष्णसार मृगहरू पनि ठाउँ ठाउँमा छरिएका पाइन्छन्। र त्यस्तै विभिन्न जातका बाँदरहरू जुन संरक्षित छन् तिनीहरू पनि बाहिर बाहिर पाइन्छन्। त यी सबैलाई एकीकृत रूपमा संरक्षणको प्रयास गर्नको लागि अब लाग्नुपर्ने हो र सरोकारवालाहरूले यसलाई कसरी बचाउन सकिन्छ, फेरि हामीले उत्पादन बढाएर हुन्छ कि अथवा लोप हुन लागेका जनावरहरूको वंशवृद्धि गरेर हुन्छ कि, यस्तोतिर जानुपर्ने थियो। त्यो नेपालमा भइरहेको छैन। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गत 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्र छन्। नेपालमा 212 प्रजातिका स्तनधारी वन्यजन्तु, 887 प्रजातिका पंक्षी, 149 प्रजातिका सरीसृप र 56 प्रजातिका उभयचर पाइन्छन्। यी मध्ये 20 प्रजातिका स्तनधारी र 4 प्रजातिका चराहरू संरक्षित वन्यजन्तुमा सूचीकृत गरी तिनीहरूको शिकार गर्न प्रतिबन्ध लगाएको 50 वर्ष पुगिसकेको छ। तर नेपालमा लागू गरिएका विभिन्न संरक्षणका मोडलहरूले वन्यजन्तु र तिनीहरूको वासस्थान संरक्षणमा टेवा पुर्याए तापनि गैंडा र बाघको अवस्था बाहेक अन्य संरक्षित जनावरहरूको स्थितिको बारेमा वैज्ञानिक अध्ययन र अभिलेख राख्न सकिएको छैन। गैंडा, बाघ, बारहसिंह बाहेक अन्य संरक्षित वन्यजन्तुहरूको मात्र पनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा सूचीकृत भएको 50 वर्ष नाग्दा पनि दुर्लभ र संरक्षित वन्यजन्तुहरूको संख्या कति छन् भन्ने यकिन तथ्याङ्क छैन। अहिलेको समयमा मानवाधिकारसँगै पशु अर्थात् वन्यजन्तुको अधिकारबारे बहसहरू हुन थालेका छन्। विश्वका अधिकांश देशहरूले यही मान्यतालाई स्थापित गर्न वन्यजन्तुको संरक्षणमा जोड दिन थालेका छन्। नेपालमा पनि वन्यजन्तुको संरक्षणका प्रयासहरू नभएका होइनन्। तर पनि तस्करहरूले वन्यजन्तुको चोरी सिकारी गर्न छाडेका छैनन्। यसले नेपालमा वन्यजन्तुको संरक्षणमा चुनौती थपेको छ। दिगो विकासको अवधारणा अनुसार वन्यजन्तुहरूलाई पनि मर्का नपर्ने खालको, उनीहरूलाई ओहोर दोहोर गर्न मिल्ने, वासस्थानहरूमा हिँडडुल गर्न मिल्ने खालका बाटोहरू बनाउँदाखेरि होइन, अथवा सिँचाइका नहरहरू बनाउँदाखेरि वन्यजन्तुहरूको आवत जावत गर्न सजिलो हुने, सहज हुने पूर्वाधारहरू वन्यजन्तु मैत्री पूर्वाधार भनेको छ। अब सरकारले भर्खरै त्यो कार्यविधि पनि स्वीकृत गरेको छ। त्यो कार्यविधि अनुसार भयो भने मात्रै हाम्रो विकास दिगो हुने र मानव र वन्यजन्तुसँगै सबै बाँच्न पाउनु पर्यो नि। पारिस्थितिक प्रणाली भनेको त्यही हो नि। मान्छे मात्रै बाँचेर त मान्छेको अस्तित्वै सकिन्छ। वन्यजन्तुहरू, वातावरण होइन स्वच्छ राख्नको लागि, अथवा जस्तो भन्छ नि तपाईँले, कृषिमा हाम्रो छ नि, कृषिको जुन पोलिनेसनको लागि 75% पोलिनेसनको कामहरू त पुतली चराहरूले गरिरहेको हुन्छ। त्यो नभए त हाम्रो उत्पादनै हुँदैन। त्यस हुनाले सबैले बाँचेपछि, सबैलाई बचाउन सकेपछि मात्रै हामी बाँच्छौँ होइन। त्यो अवधारणा अगाडि ल्याउनु। पृथ्वी सबै जीवहरूको साझा घर हो। पृथ्वीमा रहेका वन्य जन्तुको इतिहास मानव जातिको भन्दा पनि पुरानो मानिन्छ। मानव जातिलाई चेतनशील जीवका रूपमा परिभाषित गरिन्छ। मानव र वन्य जन्तु दुवैको बाँच्न पाउने अधिकार छ। तर चेतनशील कहलिएकै विकसित मानव जातिको अतिक्रमण, शिकार लगायतले जीव जन्तुको बाँच्न पाउने अधिकार खोजेको छ। यता वासस्थान अतिक्रमित भएपछि वन्य जन्तु मानिसलाई आहारा बनाउन गाउँ बस्ती छिर्ने गरेका छन्।